आश्विन शुक्ल प्रतिपदादेखि चाहिँ हाम्रो नवरात्र सुरु हुन्छ। नवरात्रमा चाहिँ विशेष भनेको महिषासुर दैत्यलाई चाहिँ दुर्गा भगवती देवीले पराजय गरेर चाहिँ मनुष्यहरूलाई चाहिँ मनुष्यहरूको कामनाको लागि चाहिँ महिषासुर दैत्यलाई वध गर्नुभएको थियो। अनि त्यही खुसियालीमा चाहिँ हामीले नौ दिन चाहिँ नवदुर्गाको पूजा गरेर विशेष आराधनाले चाहिँ नवरात्र मनाउँछौँ। अनि देवीको प्रिय वस्तु भनेको जौ, अनि जौलाई चाहिँ उमारेर चाहिँ हामीले पूजा गरेर उमार्छौँ। संस्कृतमा जमरालाई जेव भनिन्छ, जेवान उर्वरा यति भन्दा त्यो शब्द त्यसरी अपभ्रंश भएर जमरा भन्ने शब्द प्रयोग भएको हो। आज हामीले घटस्थापना पूजा गरेको प्रथम दिन यसरी नै नौ दिनसम्म हामीले विशेष पूजा गरेर त्यो जमरालाई उमारेर दसैँका दिन टिका लगाएर जमरालाई चाहिँ मान्यजनहरूबाट हामी हाम्रो शिरमा लगाउँछ। जमरामा चाहिँ विशेष जौ नै हो, तर हाम्रो लोकमा चाहिँ जमरामा गहुँ धान अनि मकै पनि छर्ने चलन छ। विशेष चाहिँ जमरामा भन्नाले चाहिँ जौलाई नै जनाउँछ। जौ एउटा अन्नहरूमा नि एउटा पौष्टिक तत्त्व हो होइन, अनि विशेष देवीको चाहिँ प्रिय वस्तु, जौ भनेको चाहिँ देवीको प्रिय वस्तु, देवीलाई मनपर्ने एउटा वस्तु भएको हुनाले त्यो देवीलाई चढाउँदाखेरि नै हामीले जौ चढाउँछौँ। अनि त्यही भएर नै घटस्थापना हाम्रो बडा बुढा कालदेखि नै बडा दसैँको राष्ट्रिय चाडको उपलक्ष्यमा हामी नेपालीले नै मनाउँदै आइरहेको क्रममा हाम्रो नेपाली सेनाको सम्पूर्ण घरहरूमा हाम्रो चाहिँ यो घटस्थापना राख्ने चलन छ। विशेष गरी हाम्रो अझ यो दरबार यो हाम्रो हनुमान ढोकामा हाम्रो गुर्जु पल्टनको चाहिँ यो परापुरो कालदेखि नै हामीले चाहिँ घटस्थापना दिन चाहिँ शुभ साहित्यको समयमा हामीले चाहिँ जमरा राखेर हामीले यो चाहिँ आज नित्य पूजा गरेर हामीले जमरा राख्ने कार्य गऱ्यौँ। र आजको अब नवमीको दिन चाहिँ हामी अब फेरि हाम्रो यो निशान भगवतीको साथ चाहिँ हामीले चाहिँ यो सलामी दिएर पूर्ण फेरि अर्को पूजा गर्छौँ।